के भन्ने भन त भनिसकेका छौँ। हाम्रो दर्शकहरूले हामीलाई धुरुमु सुन्तालीमा हेर्न रिचाउनु भएको थियो है, हामी धुरुमु सुन्ताली भएर पनि आइसक्यौँ। अब यही धुरुमु सुन्तालीले बनाएको फिल्म छ नि सेन्टी भाइरस भन्ने छ, फागुन 9 गते शिवरात्रिको दिन आउँदैछ है धुरुमु। शिवरात्रिको दिन पो हो त? ओहो, अनि म त त्यो दिन त उता साथीहरूले अलिक ग्यादरिङ गरौँ गाँजा अहिले बबाल होला नि फेरि त्यहाँ ग्यादरिङ भन्दाखेरि हल हलमा गएर दर्शकलाई भेट्नु परेन शिवरात्रिको दिनमा। हलैमा जाने फिल्म हेर्नु पर्छ सेन्टी भाइरस। तिमीले पनि टिकट काट्ने, मैले पनि टिकट काट्ने, सबैजनाले टिकट काट्ने, रङ्गशालालाई पनि सघाउने। रङ्गशालालाई सहयोग हुन्छ भने त म एउटा होइन सुन्ताली 10 टिकट काटिदिन्छु म 10 टिकट। तर तिम्रो बाख्राको पाठो चाहिँ मलाई दिनुपर्छ, त्यही बेचेर टिकट काट्ने हो मैले। आज धुर्मु सुन्तलीको क्यारेक्टरमा देख्नु भएको छ, यो सधैँ रेगुलर हुन्छ कि यो केही दिनको लागि मात्र हो? जस अब हामी धेरै लामो अन्तरालपछि आफ्नो मातृ कार्यक्रम जसबाट हामी चिन्यौँ, धुर्मु सुन्तली नामले चिन्यौँ, धेरै दर्शकहरूले चाहिँ हामीलाई निरन्तर आइदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो, सुझाव सल्लाह दिनुभएको थियो, चाहेर पनि हामी आउन सकेका थिएनौँ। आज चाहिँ धेरै समयको अन्तरालमा आफ्नो सेटमा आइरहँदाखेरि, आफ्नो कार्यक्रममा आइरहँदाखेरि कता कता एकदमै भावुक पनि भइरहेको अवस्था छ। मेरी बासै यहाँसम्म आउनुको पछाडि केदारजीको धेरै ठुलो योगदान छ, धेरै ठुलो योगदान। विशेष गरी हामी सुरुमा चाहिँ जोडीको रूपमा अगाडि बढ्यौँ, कयौँ मिहिनेत गऱ्यौँ, सङ्घर्षका दिनमा पनि मेरो त एकदमै अभिभावकै हो केदारजी होइन। केदारजीसँग यदि भेट नभएको थियो भने म यो स्थानसम्म आइपुग्दिनँ थिएँ होला सायद। माग्ने बुढो, धुर्मुस, सुन्तली, बान्द्रे, मुलासाग, चम्सुरी होइन, सबै कति कति प्रिय नामहरू दर्शकले माया गरिदिएर बने थिए होइन, यो सबैको जमघट भइदियो हुन्थ्यो जस्तो लाग्छ। र यो पार्टी परिवर्तन भएको छ, पार्टीले गरेर घर फुटेको छ होइन, चलचित्रमा देखाइएको जस्तै पार्टी फुटेर त्यसरी नै घर फुट्ने हो कि अलिक फरक छ दाइ? यहाँ दुवैजनालाई हार्दिक स्वागत छ इन्टो नेपालमा। धन्यवाद, नमस्ते। आज हामीले अलिक फरक 3-4 वर्ष भयो हामीले देख्नु नपाएको, आम दर्शकले देख्नु नपाएको, आज धुर्मु सुन्तलीको क्यारेक्टरमा देख्नु भएको छ, यो सधैँ रेगुलर हुन्छ कि यो केही दिनको लागि मात्र हो? यो अहिले सस्पेन्स नै राखौँ, तर जे होस् आज चाहिँ स्पेसल हामी सेन्टी भाइरस नेपाली कथानक चलचित्र सेन्टी भाइरस फागुन 9 गते रिलिज हुन गइरहेको छ, त्यसैको प्रमोसनमा पनि हो। अब यसले कन्टिन्युटी लिन्छ कि लिँदैन यो धुर्मु सुन्तलीको गेटअप भन्ने चाहिँ अहिले चाहिँ यसलाई चाहिँ सस्पेन्समै राखौँ होला होइन। जस अब हामी धेरै लामो अन्तरालपछि आफ्नो मातृ कार्यक्रम जसबाट हामी चिन्यौँ, धुर्मु सुन्तली नामले चिन्यौँ, धेरै दर्शकहरूले चाहिँ हामीलाई निरन्तर आइदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो, सुझाव सल्लाह दिनुभएको थियो, चाहेर पनि हामी आउन सकेका थिएनौँ। आज चाहिँ धेरै समयको अन्तरालमा आफ्नो सेटमा आइरहँदाखेरि, आफ्नो कार्यक्रममा आइरहँदाखेरि कता कता एकदमै भावुक पनि भइरहेको अवस्था छ। तर अब यो अब विशेष गरी अब हामीलाई धेरैचोटि चाहिँ कन्टिन्यू गर्ने भनेर चाहिँ प्रस्ताव पनि मिडियाको तर्फबाट भइरहेको अवस्था पनि हो। अब हेरौँ, यसै भन्न सक्ने स्थिति छैन, तर यहाँ आइरहँदाखेरि चाहिँ सबै चिज छोडेर यतैतिर नै लागौँ कि जस्तो मात्रै पनि भइरहन्छ, किनभने दर्शकहरूको चाहिँ यो आशा, विशेष गरी हाम्रो यो क्यारेक्टरलाई चाहिँ पुगो नभनेको अवस्था थियो नि त होइन, देख्न पाइरहौँ जस्तो लागिरहेको थियो। आज हामी खुसी छौँ, हामी एकदमै खुसी छौँ। यो ठाउँमा आउने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आएको थियो फर्स्ट ठ्याक्क गाडीबाट उत्रिँदा? यो चाहिँ अब पहिला हामीले सुटिङ गरिएको लोकेसन चाहिँ होइन, यो अलि उता अलिकति तलमाथि हो। यहाँ आइरहँदाखेरि आफैलाई एकदम आनन्द फिल भइरहेको थियो क्या, हामी हाम्रो कार्यक्रममा जाँदैछौँ होइन, मेरी बासै हामीले जन्माएको कार्यक्रम, कति दुःख गरेर जन्माएको थियौँ होइन। सुरुवाती दिनमा चाहिँ मेरी बासै हामीले धुर्मु सुन्तली चरित्र निर्वाह गरेको थिएनौँ, पहिला अर्कै भूमिकामा थियौँ हामी, त्यतिखेर दर्शकले त्यति धेरै रुचाइदिनु भएको अवस्था थिएन। तर पछि हामीले गाउँले परिवेशको चाहिँ निर्माण गऱ्यौँ, केदारजी, म, दमन दाई, कुञ्जना, हामी त्यतिखेर जो थियौँ होइन, अहिले त अब अधिकांश धेरै त हुनुहुन्छ नि, कन्टिन्यू हुनुहुन्छ, अनि त्यतिखेरको सम्झना आयो क्या, जतिखेर हामी बुढा नीलकण्ठमा सुटिङ गर्थ्यौँ पहिला
होइन रातभरि सुटिङ गर्थ्यौँ. आज लगभग 12-13 वर्ष भइसक्यो होला मेरी बासे आएको. 12-13 वर्षसम्म पनि निरन्तर चलिरहेकै छ मेरी बासे. दर्शकले माया दिइरहनु भएको छ. त्यसैको छायाङ्कनको सिलसिलामा हामी यहाँ पुग्दैछौँ, जाँदैछौँ. कतिखेर त्यहाँ भेट्ने हाम्रा चाहिँ अग्रज दारीभा काजीबाहरू लगायत होइन सबै यहाँ जो जो कलाकार हुनुहुन्छ उहाँहरूसँग भेटेर हाँसी खुसी गर्ने भन्ने नै थियो. त्यस्तै फिल भइरहेको थियो मनमा. गाडीबाट झर्दाखेरि चाहिँ अब गाउँको घर होइन त्यो गरे त्यो बाटो यो भनौँ न पाखा पखेरू जहाँ हामी अब जहाँ गए पनि यस्तै लोकेसन हामीलाई चाहिने हुन्छ. अनि अलि अगाडि चाहिँ जहाँ पहिला हामी सुटिङ गर्थ्यौँ त्यहाँ चाहिँ अब ठुल्ठुला घरहरू सिमेन्टेड होइन कङ्क्रिट घरहरू बनिसक्दाखेरि चाहिँ ला अब गाउँको त्यो जुन अस्तित्व हुन्छ नि त्यो चिज चाहिँ सकिन लागेछ जस्तो भयो. अनि माथि आउँदाखेरि एक दुईवटा घरहरू बचेको देख्दा मनै आनन्द भयो. त्यो हेर्नु न माटोले पोत्ने लिपोत गर्ने मेरी भाषामा जुन किसिमको देखाइन्थ्यो नि त्यो घरहरू बल्ल बल्ल भेटेर यहाँ खिचिरहेको देखियो. भूकम्पले नै बढी छेतबिजेत गर्यो. अनि यो चिजहरू चाहिँ जोगिन्छ कि जोगिँदैन जस्तो नि फिल भइरहेको. कतिपय अब भनौँ न अहिले भर्खरै जन्मिनु भएको बच्चाहरू हुनुहुन्छ उहाँहरूले यो चिज पछि हेर्न पाउनुहुन्छ पाउनुहुन्न. हाम्रो देशमा यस्तो खालको नै थियो है संरचना. हिजो हामी यसरी लिपोत गरेर माटोको घरमा पनि बसेर आएकौँ, इभन सुटिङ गरौँ अथवा हाम्रो अग्रजहरू होइन हाम्रा चाहिँ भनौँ न बाजेहरू बसेर आउनुभएको ठाउँ अहिले बल्ल बल्ल भेट्दाखेरि एकदम मन अर्को आनन्द भयो कि. अनि अब यही पाखा पखेर यो वन जङ्गल होइन यो चिजहरू देख्दा चाहिँ अनि उहाँ र मैले धुर्म सुन्तली हुँदै खेलेका ती चिजहरू अनि माग्ने बुढा त्यो बारीका पाटा पाटा कुदेको होइन त्यसलाई अहिले ल्याटाली लिएर बारीका पाटाबाट खेदाउँछु भन्ने ती पाटाहरू अब लोप हुँदैछ नि त ती चिज यहाँ देख्दाखेरि अर्कै किसिमको आनन्द चाहिँ आयो. हामी हरेक एपिसोडमा चाहिँ दौडिनुपर्ने सिनहरू हुन्थे होइन. कहिले धुर्मुसेलाई ससुराले लखेटेको, कहिले माग्ने बुढा चाहिँ बारीका पाटा पाटामा दौडेको, त्यस्तो थियो नि त. अब अहिले चाहिँ यो अब विविध परिस्थितिको कारणले ती घरहरू लोप हुँदै पनि गएका छन्. विशेष गरी भूकम्पले घरहरू छेदविछेद भए त्यो पछाडि चाहिँ सिमेन्टेड घरहरू बनिरहेकोले चाहिँ त्यो हाम्रो मौलिकता चाहिँ गुमकी जस्तो लागेको थियो. र अहिले लामो अन्तरालमा आउँदा पनि ती घरहरू केही घरहरू त अब पहिला छायाङ्कन भएको ठाउँमा सिमेन्टेड घरहरू बने पनि यी घरहरू हेर्दाखेरि साँच्चीकै त्यतिखेरको 12-15 वर्ष अगाडिको बुढा नीलकण्ठमा छायाङ्कन गरियो, धेरै ठाउँमा छायाङ्कन गर्दाको त्यो झल्को चाहिँ आइरहेछ. यो त्यतिखेरको अवस्थामा पनि सिरियलहरूमा ठुल्ठुलो घर देखाउने चलन थियो होइन, जस्तै हिजो आजको कुरामा तितो सत्यमा जिरो खुर्सानीमा. तर तपाईँहरूको दिमागमा चाहिँ कसरी आयो यस्तो गाउँले परिवेश देखाउनुपर्छ दर्शकले रुचाउँछ भनेर चाहिँ कसरी आयो है? त्यो चाहिँ विशेष गरी अब अलिकति घर गाउँको जीवनमा आधारित चाहिँ गरियो भने सबैको चाहिँ विषयवस्तु बन्न सक्ला जस्तो पनि लाग्यो त्यतिखेर. र फरक चाहिँ के भन्दाखेरि सबै सहरी परिप्रेक्ष्यमा सिरियलहरू आइरहेको थिए त्यतिखेर. तितो सत्य, हिजो आज कुरा, जिरे खुर्सानी त मेरो मातृ कार्यक्रम पनि भयो. त्यो पनि सहरी परिप्रेक्ष्यमै थियो र हामीले सुरुवातमा पनि सहरी कथावस्तुमै आधारित मेरी भाषी बनाएका थियौँ. तर दर्शकले त्यति धेरै र त्यसमा निर्वाह गरेको चरित्रहरूलाई मन नपराइदिएको अवस्था हामीले बुझ्यौँ. त्यो पछाडि सबैको सुझाव सल्लाह अनुसार हामी गाउँले परिप्रेक्ष्यको बनाउँ होइन, ढिकी जाँतो बाख्रा पाठा गाई बस्तु यसैमा चाहिँ अलिकति छरछिमेकी बिचका झगडाहरूदेखि लिएर यो सबैलाई चाहिँ गरौँ भन्ने रह्यो. केदारजी म दमन दाई हामी सल्लाह गऱ्यौँ अनि त्यही अनुरूप चाहिँ अनि गाउँले परिप्रेक्ष्यको बनाउने भनेर अनि मेरो भाषी जन्मियो त्यतिखेर. कतिको माग्ने बुढालाई कतिको मिस गरिरहनु भएको छ अहिले यो ड्रेसमा चाहिँ? एकदम धेरै, एकदम उहाँलाई त म अब जहिले पनि मिस गर्छु होइन. एकदमै एउटा फ्यामिली मेम्बर प्लस हाम्रो त गार्जियन जस्तो नि हो कि. अनि त्यो भएको कारणले जहिले पनि मिस गर्छु. उहाँको क्यारेक्टर मलाई एकदमै मनपर्ने हो र त्यो कहिले पनि नपुग्ने, जति सुन्दा पनि नपुग्ने. कहिले काहीँ सुन्तली बन्नु त भन्दा माग्ने बुढाकै क्यारेक्टर आउँछ कि मलाई. अनि त्यो स्टार्टिङ फेजमा पनि हामीले काम गर्दाखेरि चाहिँ केदार दाईको चाहिँ त्यसै फुर्ने के त्यो क्यारेक्टरसँग चाहिँ अझ मलाई कहिले काहीँ मेरो फतोरी जुन क्यारेक्टर जन्मिएपछि त्यो र माग्ने बुढाको गर्न पाए भए चाहिँ अझ कस्तो हुन्थ्यो होला जस्तो धेरै मिस गर्छु. त्यो फतोरी क्यारेक्टरले चाहिँ माग्ने बुढा एकदमै मिस गर्छ. अनि अरू बेलामा पनि मलाई एकदम मिस गर्छु म चाहिँ केदार दाईलाई चाहिँ जहिले पनि, किन उहाँ फेरि यस्तो हार्डवर्किङ, यो ठुल्ठुलो रुख पनि चढ्दिएको छ है, पाखा पखेरो तिर्सुलीमै हाम फाल्ने त्यस्तो एकदमै गर्ने एकदम ज्याद्रो खालको क्यारेक्टर हो कि माग्ने बुढा पनि. धुर्मुसे भन्दा पनि ज्याद्रो लाग्छ घरिघरि चाहिँ कि, त्यस्तो खालको ज्याद्रो हुनुहुन्छ. काममा धुर्मुसे ज्याद्रो भयो नि, उहाँ क्यारेक्टरमा एकदम ज्याद्रो गर्ने टाइपको लाग्छ कि. अनि त्यो भएर हामी दुवैजनाले एकदम हामी कुरा गरिरहन्छौँ, एकदम धेरै मिस गर्छौँ. हामी त उसले कुनजनाले भने जस्तै एउटा पिलरै हो क्या.
मेरी बासै यहाँसम्म आउनुको पछाडि केदारजीको धेरै ठुलो योगदान छ, धेरै ठुलो योगदान। विशेष गरी हामी सुरुमा चाहिँ जोडीको रूपमा अगाडि बढ्यौँ, कयौँ मिहिनेत गऱ्यौँ, सङ्घर्षका दिनमा पनि मेरो त एकदमै अभिभावकै हो केदारजी, होइन। केदारजीसँग यदि भेट नभएको थियो भने म यो स्थानसम्म आइपुग्दिनँ थिएँ होला सायद। त्यति धेरै सङ्घर्षको दौरानमा पनि हेल्प गरेको मान्छे, अहिले पनि हामी धेरै कुराहरू चाहिँ सोधेरै गर्ने गरेका छ, धेरै कुराहरू चाहिँ सल्लाह लिएरै गर्ने गरेका छ। एउटा पारिवारिक सम्बन्ध छ हाम्रो, हामी चाहिँ पेसाले अथवा व्यावसायिक हिसाबमा चाहिँ फरक फरक हिसाबमा, पेसा त कलाकारितै हो, व्यावसायिक काम र सामाजिक काम फरक फरक हिसाबमा गरे तापनि हाम्रो लागि चाहिँ उहाँ सबै चिज हो केदारजी। र मेरीवासीले त सधैँभरि चाहिँ नबिर्सिने पात्र हो माग्ने बुढा, जसरी भन्नुभयो नि मेरो र झन् केदारजीको चाहिँ एकदम सौथ्यो भनेर, त्यो चाहना कतिको पुरा गर्नु सकिन्छ होला तपाईँको हिसाब हुन्छ होला? किनभने अब हामी पेसाले कलाकार हो, अहिले अब सामाजिक काम गरेर अगाडि बढे पनि मूलभूत पेसा त हाम्रो कलाकारिता हो, हामीभित्र चाहिँ कलाकारिता र यति धेरै छ जस्तो लाग्छ। अहिले चाहिँ अब आफू उता चाहिँ रङ्गशाला निर्माणमा खटिरहँदा पनि जो हामीसँगै सहकार्य गरेर चाहिँ कलाकारिता गरिरहनु भएको कला देख्दाखेरि कता कता आफूलाई पनि त्यो स्थानमा राख्दै म त धेरै पछि पो परेँ कि जस्तो अनुभूति भइरहन्छ। किनभने हामी त कलाकारितै गर्न भनेर आएका हौँ नि त, हामी दर्शकले हामीलाई कलाकारकै रूपमा नै माया गरिदिनु भएको र भोलिका दिनमा चाहिँ यो अभियान सम्पन्न भएपछि हामी निरन्तर कलाकारिता गर्ने क्रममा सायद हाम्रो भेट हुन्छ होला जस्तो लाग्छ। केदारजीसँगको यात्रा माग्ने बुढो, धुर्मुस, सुन्तली, बान्द्रे, मुलासाग, चम्सुरी, होइन, सबै कति कति प्रिय नामहरू दर्शकले माया गरिदिएर बनेका थिए, होइन, यो सबैको जमघट भइदिए हुन्थ्यो जस्तो लाग्छ। र म संयोजन पनि गर्ने कोसिस बिचमा पनि गरेको थिएँ, तर अब आफ्नै स्थितिले अब संस्थागत हिसाबको जिम्मेवारी अलिकति गाह्रो हुँदो रहेछ, व्यक्तिगत जस्तो चाहिँ सहज तरिकाले लो गरिहालौँ भन्न नमिल्ने रहेछ। फाउन्डेसन भएको कारणले यी कुराहरू धेरै मिस पनि भइरहेछन् कलाकारिताभित्रका पाटाहरू, तर अब भोलिका दिनमा सबैको इच्छा छ, केदारजीको पनि इच्छा छ, सबैको इच्छा छ। मेरी भाषामा हिजोको दिनमा लोकप्रिय हुनका लागि यो क्यारेक्टर ऊ क्यारेक्टर कसैलाई लोभ हुन्थ्यो होला, आज कसैलाई लोभ छ जस्तो लाग्दैन, सबै दर्शकले रुचाउनु भएको छ, सबैलाई पुगेको छ, सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ, त्यसैले हामी त्यो कोसिस गर्छौँ। तपाईँको अभिनयले चाहिँ धेरै ठाउँमा धेरै कलाकार तपाईँलाई तपाईँसँगै सहयात्री कलाकारहरू पनि बेला बेला दुःख परेको बेलामा तपाईँको क्यारेक्टर सम्झेर हाँस्नुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो छ कुनै क्यारेक्टर यहाँभित्रको हाम्रै मेरी भाषाभित्रको क्यारेक्टर चाहिँ? अब दुःख पर्दा हाँस्ने भन्दा पनि मैले गरेको क्यारेक्टर चाहिँ मुस्कान पासा चाहिँ मलाई आफैलाई पनि अनौठो लाग्छ त्यो क्यारेक्टर चाहिँ, होइन, म हो र जस्तो पनि लाग्छ, होइन, अरू त त्यही हो। तपाईँलाई खड्काजी राम्रो कि धुर्मुस राम्रो? मलाई सीताराम कटेल सबैभन्दा राम्रो, अनि सीताराम कटेलले गरेको सबै क्यारेक्टर राम्रो, सबै राम्रो लाग्छ। खड्काजी, धुर्मुस, मुस्कान पासा, अनि तपाईँको के अरे अब आइते, खडानन्द गुरु, प्रधानमन्त्रीको भूमिका, त्यो सबै चिज मनपर्छ उहाँले गरेको। उहाँहरूले अघि क्यामेरा पछाडि कुरो गर्दाखेरि चाहिँ एकदम धेरै तपाईँहरू चाहिँ मिलेर फेरि त्यसरी नै जसरी तपाईँहरूले हाँकिरहनु भएको थियो त्यसरी हाँकिदिए हामी एकदम खुसी हुन्थ्यो भन्दै रुँदै भन्दै हुनुहुन्थ्यो, एकदम दुःख लाग्यो मलाई, होइन, आम दर्शकले आम श्रोताले पनि त्यो चाहना छ, होइन, त्यो कहिले पूर्ण रूपमा पुरा होला? त्यो मैले अघि पनि भने अब यो अहिले रङ्गशाला निर्माणले गर्दाखेरि सबै चिज छोडेर त्यसैमा लाग्नुपर्ने छ, किनभने यो जनताको रङ्गशाला बनिरहेको छ जनस्तरबाट, हामीले त्यस्तो त्यसको नेतृत्व गर्न पाएका छौँ, हामी आफूले आफूलाई भाग्यमानी ठान्छौँ, किनभने जनस्तरबाट बनेको नेपालको पहिलो रङ्गशाला हामीले त्यो अभियान सञ्चालन गर्न पाएका छौँ दर्शकको शुभचिन्तकको सहयोग मनको आशीर्वादले। र बारम्बार चाहिँ आदरणीय सोम धिताल सरले चाहिँ मिडिया हबको तर्फबाट हामीलाई प्रस्ताव गरिरहनु भएको छ, लौ न तपाईँहरू मेरी भाषामा फर्किनु पऱ्यो भन्नुभएको छ, र फर्किन पाइँदो रहेछ भन्ने कुरा पनि यसरी पनि आज देखिसकेको छ, होइन, त्यो संवेग जुरेको छ। सेन्टी भाइरस चलचित्रको प्रमोसन भए तापनि हामी मेरी भाषामै छौँ, आज आफ्नै कार्यक्रमभित्र छौँ, र मैले अघि पनि भने म संयोजन गर्ने कोसिस गरिरहेको छु र बिचको अवधिमा पनि हुनसक्ला हामी एक ठाउँमा हुनुपर्छ, दर्शकले हामीलाई चाहिँ टाढा राख्न खोज्नु भएको छैन, किनभने धेरैको आशा छ कि फेरि मेरी भाषा पहिलाकै रफ्तारमा जाओस्, पहिलाकै रेसियोमा अगाडि बढोस् भन्ने नै छ, कोसिस गर्छौँ हामी। यो पार्टी परिवर्तन भएको छ, पार्टीले गरेर घर फुटेको छ, होइन, चलचित्रमा देखाइएको जस्तै पार्टी फुटेर त्यसरी नै घर फुट्ने हो कि अलिक फरक छ दाइ?
टेलरमा हेरेर यही छ भन्ने मिल्ने खालको कथावस्तु छैन जस्तो हुनसक्छ नि दर्शकले विभिन्न आँकडा हुन सक्ला नि होइन तर त्योभन्दा बिल्कुलै फरक छ तर पब्लिकलाई त्यही हो रिक्वेस्ट धेरै एक्सपेक्ट गरेर आउनु भयो भने चाहिँ त्यो मिट नहुन पनि सक्छ धुर्मु सुन्दरीलाई जुन सिम्प्याथिक वेबाट हेरिदिनु भएको छ त्यही वेबाट हेरिदिनुहोस् भन्न चाहन्छौँ र हामीले कस्तो गरेछौँ भने इभन त्यो मुभी मेकिङको टाइममा पनि हामी रङ्गशालामै थियौँ त्यो भएको कारणले जस्तो कुनै पनि काममा तपाईँ लाग्नुहुन्छ भने 100% आफूले पर्फेक्ट दिन चाहिँ छोड्नुहुन्न भन्ने जुन एउटा सिद्धान्तलाई लिएर बढ्दाखेरि हामी त्यसमा केही चुकेका छौँ कि किनकि हामीले हाम्रो काम जुन काम हामी गर्छौँ त्यो कामलाई हामीले 100% दिनुपर्छ त्यो यदि त्यो कामले सक्सेस हुने हो भने तर हामीलाई के साथ छ भने के चाहिँ हामीलाई कन्फिडेन्स छ भने हाम्रो पब्लिकको साथ हामीलाई 100% आउँछ त्यस पछाडि त्यो काममा थप हामीलाई ऊर्जा मिल्छ किनकि हामी रङ्गशालाको अभियानमा पनि मुभी मेकिङमा पनि हुँदाखेरि एउटा मुभी मेकर्सलाई थाहा हुन्छ एउटा मुभी चलाउनको लागि कति मेहनत गर्नुपर्छ कति कडा परिश्रम गर्नुपर्छ एक वर्ष त एउटा मुभीको लागि मान्छेले आफ्नो इन्भेस्टमेन्टको मात्र कुरा छैन इन्भेस्टमेन्ट प्लस यो टाइमको लगानी गर्नुपर्छ कि एक वर्षको लगानी त्यो गर्नलाई हामीसँग टाइम नै थिएन हामी रङ्गशालामा थियौँ त्यो भएको कारणले गर्दा अहिले इभन डबिङ गर्ने टाइम तपाईँको मुभी भन्यो भने हामीले पनि हेरेका छैनौँ टोटल कस्तो भयो त भनेर हेर्न पाएको चाहिँ भयो भनेदेखि मैले 15 घन्टा नन स्टप डबिङ पनि गरेँ एक दिन आएर रङ्गशाला छोडेर आएर होइन बिहान 8 बजी छिरेको राति 10:30 बजीसम्म चाहिँ म उभिएर डबिङ गर्दाखेरि बाहिर निस्किँदाखेरि त त्यो खुट्टै नै नचल्ने स्थितिसम्म पनि भएको थियो स्वर पनि नआउने अवस्था थियो किनभने बाध्यता थियो होइन तर अब आफ्नो पेसालाई निरन्तरता दिने हिसाबमा हाम्रो पहिलो प्रयास हो टाइम दिन नसक्दा नसक्दै पनि हामीले तयार पारेका छौँ केही त्रुटि हुन सक्लान् हामी माफी पनि चाहन्छौँ र अर्को चिजमा हामी सच्याउने कोसिस पनि गर्छौँ यो पनि एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ त्यही हो पब्लिकले हेरिदिनु भयो भने नै थाहा हुन्छ कमी कमजोरी कहाँ रहेछ भन्ने कुरा त्यो भएर हाम्रो फर्स्ट मेकिङ धुरुम सुन्दरीको पहिलो प्रयास भनेर हजुरहरूले हेरिदिनु होला त्यही अनुरोध गर्न चाहन्छौँ प्लस अब हामीले दुइटै चिजलाई प्यारली लाँदाखेरि केही चिज कमी कमजोरी भयो भने पनि हामीलाई माफ दिँदै माफ गर्दै बस हेर्न चाहिँ हेरिदिनु होला भन्न चाहन्छौँ किनकि यो रङ्गशालाको सहयोगार्थ पनि छ त्यही भएर यो पछिल्लो समय राजनीतिक विषयमा चलचित्रहरू निर्माण भइरहेको छ तपाईँले पनि सधैँ भन्दै आयो एउटा राज्यले सबै कुरो गरिदिएदेखि हामी यसरी अग्रसर भएर काम गर्नु पर्थेन भन्दै हुन्छ त्यही सेरोफेरोलाई लिएर चलचित्र बनेको जस्तो हामीले ट्रेलर हेर्दाखेरि त्यो देख्छौँ होइन के छ भनेर दर्शकहरूले जसरी अनुमान गरेको छ एउटा यो सन्देश पनि राजनीतिज्ञहरूलाई यो सन्देश पनि जानु सक्छ अब सन्देश त छ नै पक्कै पनि होइन अब यो देशको सबै परिस्थितिको कारणले सेन्टी हुनु परेको अवस्था हो होइन समग्र चलचित्र भनेको त्यसरी तयार पारिएको छ यसको अर्थ चाहिँ राजनीति मात्रै नहुन सक्ला सामाजिक घटनाक्रम सामाजिक परिवेशलाई पनि हामीले छुने कोसिस गरेका छौँ पारिवारिक पृष्ठभूमि पनि त्यहाँ जोडिएको छ होइन यही सेरोफेरोमा हामीले जे भोगिरहेका छौँ देशमा ती भोगाइको पीडाहरूलाई चाहिँ चलचित्र मार्फत केही उजागर गर्ने कोसिस गरेका छौँ हामीले अन्तमा दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा के भन्ने भन त भनिसकेका छौँ हाम्रो दर्शकहरूले हामीलाई धुरुम सुन्तलीमा हेर्न रुचाउनु भएको थियो है हामी धुरुम सुन्तली भएर पनि आइसक्यौँ अब यही धुरुम सुन्तलीले बनाएको फिल्म छ नि सेन्टी भाइरस भन्ने छ फागुन 9 गते शिवरात्रिको दिन आउँदैछ है धुरुमु शिवरात्रिको दिन पो हो ओहो अनि म त त्यो दिन त उता साथीहरूले अलिक ग्यादरिङ गरौँ गाँजा अहिले बबाल होला नि फेरि त्यहाँ ग्यादरिङ भन्दाखेरि हल हलमा गएर दर्शकलाई भेट्नु परेन शिवरात्रिको दिनमा हलैमा जाने जाने त हो नि फिल्म हेर्नु पर्छ सेन्टी भाइरस तिमीले पनि टिकट काट्ने मैले पनि टिकट काट्ने सबैजनाले टिकट काट्ने रङ्गशालालाई पनि सघाउने रङ्गशालालाई सहयोग हुन्छ भने त म एउटा होइन सुन्ताली 10 वटा टिकट काटिदिन्छु म 10 वटा टिकट तर तिम्रो बाख्राको पाठो चाहिँ मलाई दिनुपर्छ त्यही बेचेर टिकट काट्ने हो मैले बुहारी नबोल है अहिले फेरि भनिदिएको नि मैले हस् थ्याङ्क यू सो मच समय र सम्वादको लागि हस् थ्याङ्क यू सो मच थ्याङ्क यू राजनीतिले सुताएको हाम्रो क्यामेरा मोबाइल ल्याउ त मैले पोस्ट गर्ने हो नि त अहिले म त यही भएको छु क्यामेरा
Love, perfect.